दर्शकहरूलाई अब फर्स्ट डे फर्स्ट टुनी हाउसफुल भएको छ चलचित्र, भोलिको दिनमा चलचित्र हेर्नको लागि दर्शकहरूलाई अब यस्तो मैले यति एक्सपेक्ट गरेको थिइनँ, यस्तो साथ र माया पाउँछ भनेर मैले सोचिरहेको थिएँ। एकदमै राम्रो भनेर भएको छ। हेलो, हाम्रो प्रड्युसर साहब हुनुहुन्छ। ओके, तपाईँलाई पनि वेलकम छ। के छ, पुरै हामीसँग चाहिँ माया प्रेममा झ्यार झ्यार हो, माया प्रेममा त्यति झ्यार झ्यार त राम्रै भएको छ। तर आजको रिपोर्ट हेर्दाखेरि चाहिँ अत्यन्त एकदमै खुसी छु। के छ यसले पुरै कडा लगानी सेफ भन्दा पनि माथि पुग्यो। लगानी त हामी सेफ नै भइसकेका छौँ होइन, अगाडि अब अगाडि नै। अनि अब के छ भने अब म तपाईँ सिट चाहिँ आजबाट छु, प्रड्युसरलाई हजुर एकदम उहाँहरूको प्रतिक्रिया एकदम भएको लाग्यो र उहाँहरूले फिल्म मन पराइदिनु भयो। हाम्रो लभ स्टोरी प्लस एक्सन बनेको छ, अहिले जति पनि आजको दिनमा हेर्नु भएको छ अडियन्सहरूले उहाँहरू निकै खुसी हुनुहुन्छ। अब उहाँहरूको प्रतिक्रिया एकदम राम्रो लाग्यो। बुझियो हजुर, ओके। हाम्रो रेख गर्ने रेख गर्ने बाउला मार्ने बाउला मार्ने तर फिल्ममा होइन होइन, अब त्यो त फिल्ममा पनि पत्ता जे हुन्छ त्यो अनुसार हामीले अघि बढ्ने दर्शकले भन्नुहुन्छ गुन्गा यसो तर हामी भित्र हामी गुन्डा हो तर कस्तो हुँदाखेरि फिल्म छैन हामी गुन्डा हो तर रेल लाइफमा हामी गुन्डा है। अब योभन्दा पछाडिको के छ, प्रोजेक्ट छ, अब तपाईँको फिल्म चल्नै बाँकी छ होइन, कैदीमा पनि बाहिर म ओके। यति बेला हामीसँग चर्चित कलाकार उत्तम किसी पनि हुनुहुन्छ, स्वागत छ तपाईँलाई। धन्यवाद। चलचित्र हेर्नु भयो पहिला? मैले पुरा चलचित्र हेर्नु पाइनँ, म ढिलो आएँ कि एक्सन पार्ट चाहिँ धेरै डह्रो देखिएको छ, म आउनु पनि ढिलो आएँ। त्यो अगाडिको पार्ट चाहिँ मैले खास राम्रो हेर्नु पाइनँ। ओके, जति हेर्नुभयो त्यति चाहिँ कस्तो लाग्यो तपाईँलाई? जति हेरेँ खासमा कस्तो छ भने यो हेर्दाखेरि चाहिँ एक्सन चलचित्रमा चाहिँ प्रज्वल गिरीले चाहिँ निखिल र विराजभन्दा पछाडि अहिले निखिल र विराज चाहिँ अहिले ओज्यालमा परिरहेको अवस्थामा नेपालमा एउटा एक्सन नायकको उदय भएको जस्तो मलाई महसुस भयो। बहुत राम्रो एक्सन गर्नुभएको छ उहाँले, हेर्दाखेरि पनि मान्छेलाई जिरिङ जिरिङ हुने टाइपको पनि एउटा एक्सनका दृश्यहरू देखियो। त्यसले गर्दाखेरि उज्जवल गिरीको चाहिँ प्रज्वल गिरीको चाहिँ यो एक्सन नायक उदयमान भएर नेपालमा इन्डस्ट्रीमा आए जस्तो महसुस छ। त्यो अलिकति धेरै छक्कापन्ना पछाडि कति चलचित्रहरू नचलेको अवस्थामा आज यति पहिलो डे नै यतिको माहौल हुँदाखेरि यसले चाहिँ के यो चलचित्र चल्ने सङ्केत देखाएको हो? अनि चलचित्र चल्ने सङ्केत देखाउने भने यस्तो चलचित्र चल्ने सङ्केत भन्ने देखाइदिएन, चलचित्र राम्रो भयो भने आफै चल्छ क्या। यो यो माहौलले पनि देखिरहेको होइन, यो माहौल यस्तो छ एक्सन टाइप धेरै लभ स्टोरीहरू अलिकति कमेडी फिल्महरू हेरिरहेको अवस्थामा चाहिँ एउटा एक्सन चलचित्र आएको छ। त्यसले गर्दा एक्सन चलचित्र पनि दर्शकहरूले मन पराउँछन् भन्ने एउटा सङ्केत हो। र प्रज्वलले चाहिँ एउटा एक्सन नायक हुने सम्भावना बोकेको नायक देखेर यहाँ दर्शकहरू पनि उत्साहित भएर हेरिरहनु भएको छ। यहाँ अहिले प्रतिक्रिया लिँदा पनि त्यस्तै मैले पनि यसो अलिअलि यसो यताउता हेरिरहेको छु लिइरहेको छु। अब दर्शकहरूको चाहिँ एउटा एक्सनप्रतिको मोह अब प्रज्वल गिरीले टार्छ कि भन्ने देखियो। हस्, थ्याङ्क यू। हुनुहुन्छ चर्चित भिलेनको रूपमा, खतरनाक, स्वागत छ। धन्यवाद। यो के हो, यो झोलामा पुरा फाङ व्यापक भएर पैसा जस्तो बोक्नु भएको कि? होइन होइन, बोकिएला नि बोकिएला भन्ने आश छ, तर मैले चाहिँ होइन निर्माताले बम गोला बारुद ल्याउनु भयो क्या झोलामा? त्यसो यता त्यसो नभन्नु न प्लिज। दर्शकहरूसँग बसेर हेर्दाखेरि कस्तो लाग्यो?
दर्शकहरूसित बसेर हेर्दाखेरि एकदम रमाइलो लाग्यो होइन. र अर्को कुरो भनेको चाहिँ के अरे भने चलचित्रको म चाहिँ हतपति हलमा आउँदैन थिएँ, आज आएँ म प्रतिक्रिया बुझ्न लागेको. प्रतिक्रिया बुझ्दाखेरि दर्शकहरूले एकदम राम्रो चलचित्र बनाएको छ भनेर भनिदिनु होइन. अब त्यसले चाहिँ एउटा अर्को के हौसला मिल्यो भने अब चलचित्र हामीले बनाउँदाखेरि योभन्दा पनि अझै मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ. यसमा पनि तपाईँले धेरैजना डराउनु, अहिले यहाँ पनि मान्छे आउँदाखेरि फिल्महरू आउँदाखेरि कतिको त्यो हुन्छ नि डरको महसुस कतिको गर्नुभयो फिल्ममा जस्तै? होइन, डरको महसुस भन्नुभन्दा पनि अब उहाँहरूले चाहिँ भन्नुभयो होला राम्रो काम गर्नुभएको रहेछ, राम्रो राम्रो चलचित्र बनेको छ, राम्रो काम गर्नुभएको छ, तपाईँको टिमलाई बधाई छ, तपाईँको टिमले राम्रो काम गरेको छ फिल्ममा, त्यसमा सबभन्दा खुसी त त्यो नै हो होइन. अब अब अहिले चलचित्र बुझ्ने मान्छेहरू हुनुहुन्छ, अब नबुझ्ने मान्छे भएदेखि त मलाई गाह्रै पर्थ्यो होला होइन. अब अब बुझ्ने दर्शकहरू हुनुहुन्छ त्यो भएर चाहिँ अलिकति कमै हुन्छ. ओके, आज पहिलो दिन होइन, पहिलो दिन दर्शकहरूलाई पनि एउटा अलिकति तपाईँको त्यो डायलग छ नि खतरनाकवाला डायलग त्यो अलिकति जाओस् भोला हो म भोला यो बस्तीको भोला, हिजो पनि तिमीहरू मेरो गुलाम थियौ, आज पनि छौ र भोलि पनि रहनेछौ, बुझौ तिमीहरूले? भोला हुँमा भोला, भोलि पनि चलचित्र हेर्न आउनु होला. हो हो, भोला हुँमा भोला, प्लिज भोलि पनि चलचित्र हेर्न आउनु होला. अरू एनिवान कोही बाँकी छ? माधव त्रिपाठी हुन्छ तपाईँको बाँकी, यहाँ बोलाउनु माधव सर यता अलिकति त्यहाँ अघि झ्यार भयो कि माया लाइट नपुगेर यो ब्याकग्राउन्ड भाइस चेस होला नि फेरि यति बेला हामीसँग चलचित्र कोइला.